दर्शकबिन नमस्कार, अर्को यो विशेष लाइभमा तपाईँलाई स्वागत छ। म प्रेम राज लामिछाने। आज म चाहिँ घोराही उपमहानगरपालिकामा अवस्थित बारकुने धाममा आइपुगेको छु। निकै नै धार्मिक क्षेत्र रहेको छ, तपाईँले देखिरहनु भएको छ। यहाँ ताल छ, तालको छेउमा मन्दिर छ, तालको बिचमा पनि एउटा मन्दिर रहेको छ। एकैछिनपछि हामी तपाईँलाई यहाँको सबै दृश्यहरू देखाउनेछौँ। निकै नै रमाइलो हुनेछ आजको यहाँको यो घुमाइ। दुईजना छु आज, मेरो भाइ पनि छ सञ्जित पौडेल र म छु। अनि आज हामी यता घुम्न आइरहेका छौँ र यो तपाईँलाई दृश्य सबै देखाउनेछौँ। हामी पालै पालो अहिले हामी मन्दिरको यता छेउमा छौँ र छेउबाट हामी मन्दिर पुरै परिक्रमा गर्नेछौँ र बिचमा डुङ्गा छ, मन्दिर छ, त हामी सकभर हामी डुङ्गामा पनि बस्नेछौँ। यहाँ अहिले चाहिँ पहिले चाहिँ बाटो यहाँ अलिकति बाटोको समस्या थियो, यहाँ आइपुग्नु अहिले चाहिँ बाटो बिच भइसकेको रहेछ, हामीले आउन पनि सहज भयो। यहाँ अहिले चाहिँ तपाईँहरू आउनुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ अटोहरू पनि छन्। अटोमा पनि तपाईँ थुप्रो यहाँ आइपुग्नु हुनेछ। तपाईँ यदि आउन चाहनुभयो भने, यदि तपाईँ दाङ जिल्ला आउनुभयो भने बाह्र कुनै दह चाहिँ नछुटाउनु होला है। यहाँ विशेष त गरेर माघीमा एउटा ठुलो मेला लाग्ने गर्छ। यहाँ फाटाफुटा मान्छेहरू चाडपर्व बाहेकका दिनहरू पनि आउने गर्छन् र आज असार एक गते परेको छ, सम्भवतः यो सङ्क्रान्ति हुनसक्छ। सङ्क्रान्तिको यो उपलब्ध पारेर मानिसहरू यहाँ मन्दिरमा पूजा गर्न आउने गर्छन्। अब हामी एकैछिन अगाडि पुग्छौँ, अगाडि एउटा मन्दिर छ, हामी तपाईँलाई मन्दिर देखाउनेछौँ। यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ गाडी अटोहरू पार्किङ भइरहेको छ, त्यहाँ मन्दिर छ। र अब म मन्दिरको नजिक पुग्न गइरहेको छु। उनी चाहिँ मेरो बहिनी हुन्छ समीक्षा। हेलो आन्टीहरू, अगाडि अटोमा आउनु भएको थियो अनि हामी चाहिँ स्कुटीमा आइरहेको थियौँ। हेलो, मन्दिरको बारेमा के भनिदिनुहुन्छ? मन्दिरको बारेमा एकदम मन्दिरमा आउनुपर्छ, पूजा गर्नुपर्छ। सबैभन्दा ठुलो मन्दिर चाहिँ यो रहेको छ। हाय, हेलो, नमस्कार। मन्दिरमा आउनु अति राम्रो कुरो हो। हामीले आज दर्शन गर्न आएका छौँ। आज हाम्रो प्रेम भाइ, वरिष्ठ हाम्रो प्रेम भाइले एकदम भिडियो सुट गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म है। थ्याङ्क यू सर। हामी अर्को मन्दिरमा जान गइरहेका छौँ। हेलो समीक्षा। हेलो एभ्रीवन, आज हामी बाह्र कुने दहमा छौँ होइन, पूजा गर्नको लागि। समीक्षा लजाइन जस्तो छ। यहाँ मन्दिर छ बिचमा। पुरै यतापट्टि यो चाहिँ जङ्गल छ, जङ्गलको बिचमा मन्दिर छ। केही वर्ष अगाडिसम्म अलिकति यातायातको समस्या पनि थियो, यहाँ आइपुग्न पैदल आउनुपर्ने थियो, बाटो कच्ची बाटो थियो। र अहिले चाहिँ हामी सरस्वती रूपमा मजाले घोराई चोकदेखि 5-10 मिनटको अवधिमा मन्दिरमा आइपुग्छौँ। निकै नै रमाइलो छ, तपाईँले देखिरहनु भएको छ। यो ताल छ, तालको बिचमा पनि मन्दिर छ। डुङ्गा छ, थाहा छैन मलाई आज यो डुङ्गा चल्छ कि चल्दैन। सकभर हामी आज डुङ्गा चलाउने मान्छे चालक भइसकेपछि हामी डुङ्गा पनि चढ्नेछौँ। विशेष त एउटा धार्मिक क्षेत्र भएको हिसाबले पनि यहाँ भक्तजनहरू धेरै नै आउनुहुन्छ। Thank you.
यहाँको सबैभन्दा ठुलो मन्दिर रहेको छ। आउनुभयो भने यहाँ पिकनिक स्पोट पनि रहेका छन्। यहाँ विभिन्न स्कुलबाट, विभिन्न विद्यालयबाट अथवा कुनै आफ्नो सञ्जाल बनाएर यहाँ पिकनिकका लागि पनि मानिसहरू आउने गर्छन्। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो एकदमै राम्रो पर्यटकीय क्षेत्र पनि रहेको छ, धार्मिक क्षेत्र पनि रहेको छ। यहाँ तपाईँहरू आउन सक्नुहुन्छ आफूलाई फुर्सदको समयमा। अब यसपछि हाम्रो यात्रा अन्यत्रको रहनेछ, कृपया हाम्रो कहाँ रहनेछ त तपाईँले अर्को लाइभमा हेर्नुहोला। आजको लागि पनि लाइभबाट छुट्टिने अनुमति चाहन्छु। नमस्कार।